समाजसेवी भनेर चिनिएकी शर्मिला ऐबाले नेपाली ब्रोलाई उक्साउँदै जस्तो सुकै गाली किन नआओस् म पछि हट्दिन। आफ्नो श्रीमानलाई चाहिँ यसरी रेप केस हाल्ने। हल्लो साथीहरू, सेवा सेवारो सपुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। वेलकम छ सिस्ने शान्ति चोक युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ समाजसेवी भनेर चिनिएकी शर्मिला ऐबाले नेपाली ब्रोलाई उक्साउँदै केही दिन अगाडि भनेकी थिइन् आफ्नो श्रीमानलाई खुसी पार्न सकिँदैन भने सम्पत्ति लिने कोसिस गरेर चाहिँ बलात्कारको मुद्दा हालेर यसरी नरहनु भन्दै सामाजिक सञ्जालबाट चाहिँ एकदमै भाइरल भएको भिडियो छ। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। श्रीमती मार्नुभन्दा केही दिन अगाडि जेल बसेर आएका थिए यी रेस्लर भनेर चिनिएका चर्चित, एकदमै चर्चित, मिडियामा चर्चा मात्रै बटुलिराख्ने तर एकाएक आज श्रीमती मारेर हत्यारा बनेका व्यक्तिलाई शर्मिला ऐबाले यस्तो तरिकाले उचालेकी थिइन् कि आफ्नो श्रीमानसँग बस्न सकिँदैन भने सम्पत्ति नलगिकन बलात्कारको केस नलागिकन छुटेर बस्नु भन्दै यिनले यसरी नेपाली ब्रोलाई उचालेकी थिइन्। ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै। आफूमा नरुवाइदिनु होला हैन। नेपाली ब्रो सबैको लागि एउटा राम्रो व्यक्ति बन्न सफल पनि भएको पुरुष पनि हो। त्यो कारणले गर्दा म तपाईलाई अझ पनि भन्छु, अझ पनि केही बिग्रेको छैन, अझै पनि केही भएको छैन। यदि तपाईलाई कुरा मिल्दैन, तपाईको कुरामा केही डिस्कस छैन भने चाहिँ नेपाली ब्रोसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो श्रीमानलाई चाहिँ यसरी रेप केस हाल्ने चाहिँ नगरिदिनु होला। नेपालको कानुन पनि यति हृदय पनि छैन कि पुरुषको लागि चाहिँ अन्याय गरेर तपाईलाई न्याय दिला भन्ने मलाई लाग्दैन। किनकि हामी जस्तो महिलाहरू जोडेको छ र यो केसलाई जसरी हुन्छ चाहिँ सफल बनाउँछु र अरू पनि दिदीबहिनीहरू थुप्रोजना आउनु भएको छ यहाँ हैन, नेपाली ब्रोलाई सपोर्ट गर्नको लागि यहाँ लाइन लाग्नु भएको छ दिदीबहिनीहरू। त्यो कारणले गर्दा सबैजनाले साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ नेपाली ब्रोलाई चाहिँ यतिखेर चाहिँ पीडा परेको छ। यसमा मलाई गाली आओस् चाहे जेसुकै आओस् र हामी जे कुरामा पनि लड्न चाहिँ अगाडि चाहिँ म चाहिँ पछि हट्दिन। जस्तो सुकै गाली किन नआओस् म पछि हट्दिन। यो केसलाई म सफल बनाएरै छोड्छु, नेपाली ब्रोलाई न्याय दिलाएरै छोड्छु। भइस सफल, दिस न्याय दिसोस् नि त हैन। ए बाबा, नेपाली ब्रो गलत छ, घरेलु हिंसा गरिरहेको छ, गलत कुराको किन सपोर्ट गरिरहेको छस्? जे जस्तो भए पनि राम्रो कामलाई हात अगाडि बढा, राम्रो काम लि हैन, राम्रो काम गर। हो दर्शकबिन, यसरी चर्चामा ल्याएर उचाल्ने पसार्ने गरेकै कारणले गर्दाखेरि नेपाली ब्रो चाहिँ एकदमै मातिसकेको थियो भने उनको 1 वर्ष अगाडिदेखि बुढीसँग डिभोर्सी केस चलिरहेको थियो। तर शर्मिला ऐबाले यता पनि उचाल्ने उता पनि उचाल्ने मान्छेलाई गरेकै कारणले गर्दाखेरि आज हेर्नु त यो नेपाली ब्रोले आफ्नै श्रीमतीको बेबस हत्या गरेको छ भने अहिले 2टा छोरा टुरा भएका छन्। शर्मिला ऐबाले चाहिँ यसरी साथ दिएकी थिइन् कि पहिले मुद्दा परेको बेला अर्काको घरको कुरा के हो कसो बुझ्नु छैन, सुन्नु छैन, समाज सेवा गर्छु भन्दै आएर चाहिँ हरेक ठाउँमा मान्छे उचाल्ने, कहिले के गर्ने, कहिले म जतिको कोही छैन भने यी महिलाले चाहिँ किन यसो गर्छिन् त? सरकारले पनि किन यस्ता महिलाहरूलाई निगरानीमा राख्दैन? हाम्रो देश छाडातन्त्र भएकै कारणले गर्दा आज एउटा देशको खेलाडी मै हुँ भन्नेले आफ्नै श्रीमती मार्दाखेरि देशको बेइज्जत भएको छ भने यस्तो कुपुत्र छोराका लागि तपाईँ के भन्नुहुन्छ? र अर्को कुरा, यहाँनिर पुरुष मात्रै गलत हुन्छ भन्न पनि सकिँदैन। महिलाहरूले पनि यदि छुटेरै जानु छ भने त्यो पुरुषको सम्पत्तिका लागि किन मरिहत्ते गर्ने? आज त्यो सम्पत्ति, जग्गा जीवन, घरको लोभ गर्दाखेरि हेर्नुहोस् त ज्यानै रहेन संसारमा। यदि तपाईँहरू छुटेर जान चाहनुहुन्छ भने बरु आफ्नो ज्यान सर्लक लिएर जानुहोस्, किनकि अर्काको सम्पत्तिमाथि आँखा लाउँदाखेरि यस्तो अवस्था आउँछ। तपाईँको ज्यानै रहेन, अब त्यो सम्पत्तिले के गर्नुहुन्छ? त्यस कारणले गर्दा सारा महिला दिदीबहिनीहरूलाई पनि म के भन्छु भने अहिले महिला अधिकार छ भन्दैमा तपाईँहरूले पनि झ्यापझुप्पै अलिकति रिस उठ्यो भने सम्पत्ति दाबी गर्ने अनि त्यहाँबाट आफ्ना लोग्नेलाई भित्तैमा पुर्याउने कोसिस गर्दाखेरि तपाईँको ज्यान नरहन पनि सक्छ। त्यस कारणले गर्दा मन मिल्दैन, चित्त बुझ्दैन भने सल्लाह सम्मति अनुसार मुद्दै नखेरी सर्लको छुटिनुहोस्। र अर्को कुरा के भन्छु भने मै हुँ भन्ने पुरुष अनि रूपको घमण्ड गर्ने नेपाली पुरुष जस्ता यी
तरुणीका रङ्गिला दुनियाँमा घुम्ने रङ्गिला रङ्गिला तरुणीहरू लिएर हिँड्ने पुरुषलाई म के भन्न चाहन्छु भने तपाईँहरूको घरमा श्रीमती हुँदाहुँदै तपाईँहरू पर स्त्रीसँग लाग्ने काम नगर्नुहोस्। पर स्त्रीसँग लागेकै कारणले गर्दाखेरि तपाईँको घर तहस नहस हुन्छ भने परिवारले सम्म दुःख पाउँछ। तर परिवारले पनि बुझ्नुपर्ने हुन्छ, हुर्केका छोराछोरीले पनि आफ्ना बुवा आमाको कुरा मानिदिनु पर्ने हुन्छ। कतिपय छोराछोरीले आफ्ना बुवा आमाको कुरा नमानिँदाखेरि बुवा आमा डिप्रेसनमा गएर छोराछोरीको पनि हत्या गरेका घटनाहरू हाम्रो समाजमा एकदमै अहिले देखिएको छ, भाइरल भइरहेका छन्। त्यस कारणले गर्दा सम्पूर्ण छोराछोरी आमा बुवा सबै बुझ्न सक्ने भएकाहरूलाई म के भन्छु भने तपाईँहरू आफ्नो आफ्नो स्थानमा आफू नै आफ्नो खुट्टामा उभिएर बस्नुहोस् र तपाईँहरू गलत नहुनुहोस्। किनकि छोराछोरीले बाबुआमाको भनाइ नमान्ने, अनि त्यहाँबाट श्रीमानले श्रीमतीको भनाइ नमान्ने र श्रीमतीले श्रीमानको भनाइ नमान्ने भएकै कारणले गर्दा हाम्रा देशमा यस्ता यस्ता घटना घटिरहेका छन्। त्यस कारणले गर्दा सबैजना सचेत रहनु हुनलाई विनम्र अनुरोध पनि गर्दछु। यो मेरो युट्युब च्यानलमा यो छोटो भिडियो लिएर आएको छु। यो मेरो भनाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र शर्मिला अहेबा दिदीले पनि कुरा के चाहिँ हो भने अर्काको श्रीमान श्रीमतीको बारेमा तपाईँ कुरै नबुझी भित्र नपस्नुहोस्। तपाईँ हरेक ठाउँमा विवादित हुनुहुन्छ। 1 वर्ष अगाडि माकुरी भनेर चिन्नेका पवन खतिवडाको श्रीमतीलाई पनि तपाईँले उचाल्नुभयो, ढिस पार्नुभयो, के भयो, लडाइँ लफडा भयो। त्यस पछाडि तपाईँकै कारणले गर्दा डिभोर्स भएको भन्ने कुरा पवन खतिवडाले भित्रभित्रै भनिरहेका पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँले त्यसो नगर्नुहोस्, समाज सेवा गर्नुहोस्, तर यसरी एउटालाई उचाल्ने अर्कालाई उचाल्ने नगर्नुहोस्। हेर्नुहोस्, आज तपाईँले नेपाली ब्रोलाई यसरी साथ नदिएको भए आज उसले श्रीमती मार्ने आँट गर्ने थिएन। बुझ्नुभयो नि भन्दै मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमनाउने नमस्ते। हवस् त, बाई बाई।